ih dekhyau ta bharatiya dalal ko vastavik anuhar bhanera tya chai aaja ekjana purva pradhanmantri ko antaranga mitra sanga coffee gaf bhayo mero 15 crore ko shiksha unka chhora le arjan gare tile yo desh lai ke diyo ta good money replace bad money jun din yo kura bujhincha tei din tinerko din antya huncha prithvi gol chha bhannerlai hijo phasi diyeko thyo jiudai jalaiyeko thyo durga parishad le kaya palat gare aba yo action ma janchha ki jandaina feri medical council bhanne kura aula govind kesile hartal baslan tya samasamayik sandarbha mathi kendrit rahera kura kani garna ka nimti rajnitik bishleshak pradhyapak dr surendra kesi hami sanga hununcha dr sahab swagat cha lu dhanyabad dr sahab kati bolnu bhako kamti bole hunthyo thorai ma bole hunthyo adi ityadi bhanne pratikriya haru aunchan Isto yernu basa darsa, tika ek ebra dora chon puni dastu laksa, tara te sate sanga mil undaina kina mani mod kosari thor bolne mani, daun nama unsu, tes karen mod te lai teti, sate kun nojik mandi nege kina mandi rei sate rumo sang risa kasan, tiso bane, ata teso jigia sarakne. Subuh sakaratmuk dengar ya, siapa nakaratmuk dengar ya? Esto kalau pertikirnya di ne saathi orlaje kibun, sanun sah. Ini itu apa kasusane? Koi kina dere bantun, koi kina thore bantun, nah ini. Koi je. Aja kina dar sah ko ayah nampuni mani dah. Nampuni san. Aba yes yes lah diau, amila kina dia no man nampuni san. Satya bantu par dah kiri je, mo dinu par lah manera pansi rahe konsu, nah ini. टीबी और उलाई तो मैं ऑलमोस्ट जीरो नहीं जब मैं फोन उठाऊं दिन मेरे बारे में तो सबने बड़ी मला था चंदा अन कौशल के भाने बनने को रहा मेरे वास्तविकता में मेले खा देना तेज खान ले बत्ते को रहा लाइक कौशल के भाने था वह मैं अधिकांश साथी और मौसम रिश्ता का सं फोन उठाया ना बने रहे हो बनी आले ने टीबी वाला को तो मैं फोन उठाऊं दिन था पाया रखा थी टीबी ले मौसम संपर्क करना छोड़े अनि उनीहरु त्यो सत्य नबुझिकन त्यो बोल्छन् भने अब त्यसमा मैले के भन्नु पर्ने हो ठीक छ डाक्टर सर यो पनि कता कति देखेको हुनाले मैले सुरुवातमै यसरी सुरु जिज्ञासाबाट सुरु गरेको म अलिकति अहिलेको समसामयिक विषयमै जोड्न चाहन्छु एमाले उपाध्यक्ष विष्णु पौडेल पनि चीन प्रस्थान गर्नुभयो नारायण काजी श्रेष्ठ उतै हुनुहुन्छ राजदूत पनि हुनुहुन्छ त्यहाँ त्यहाँ कर्मचारी हुनुहुन्छ राजदूत हुनुहुन्छ जसले कूटनीतिक सवालहरुमा द्विपक्षीय हितका बारेमा कुरा गर्ने हैसियत राख्नुपर्ने हो विभिन्न फोरमहरुमा सहभागी हुने हैसियत पनि राख्नुपर्ने हो तर यताबाट नेताहरुको कुदाकुद छ यो कस्तो खालको कुदाकुद हो अहिले विष्णु पौडेल पनि त्यहाँ जानुलाई तपाई कसरी लिनुहुन्छ अब त्यो के कारणले हो त्यो थाहा नपाइकन बोल्नु चाहिँ उही मेरो अन्तर्वार्ता किन धेरै आउँछ भन्या जस्तै हो हैन तर मैले देख्दा यो स्वाभाविक छैन यो राम्रो छैन मैले देख्दा नेपालको भू राजनीति अनुरूपको आवागमन भयो भने त्यो अर्थपूर्ण हुन्छ यस्तो गरियो भने चाहिँ त्यो घातक हुन्छ विगत समयमा पनि चीनसँग कम्युनिस्ट पार्टीसँग सहकार्य भन्थे याकेन यति होटलमा प्रत्यक्ष प्रसारण गर्थे जुम बैठक गर्थे के भयो त त्यसबाट केही अर्थको कुरा भएन त्यसकारण यो अपरिपक्वता हो उनीहरूले के कारणले त्यो गरेका हुन् त्यो म बुझ्दिन नारायण काजी परराष्ट्र मन्त्रीको भ्रमणलाई पनि मैले स्वाभाविक रूपमा लिएको छैन किनभने त्यो आत्मघाती हुन्छ भोलि हाम्रो भनेको परिपक्व कूटनीति हुनुपर्छ दुनियाँलाई नचिड्याउने खालको परिपक्व कूटनीति हामीले गर्नुपर्छ अब यिनीहरूको चाहिँ अब यो ताते खाऊ जली मरौँ अब इन्डियालाई चाहिँ चीन प्राथमिकता दिएको कुरा मनै पर्दैन एउटा चिनिया डेलिगेट्स मात्रै काठमाडौँमा आयो भने चीनले नेपाललाई बेस बनाएर भारतमाथि हमला सुरु गरिसक्यो भन्ने मिडियाबाजी हुन्छ भोलि भारतमा त्यो त हाम्रो लागि आत्मघाती हुन्छ त्यसमा पनि अहिले त जुन यो भ्रम अहिले जुन गठबन्धन भइरहेछ यो चीनले गरिदिएको भन्ने बजारु हल्ला पनि छ अब त्यसलाई पुष्टि गर्दै सिंगारी पनि हरायो चितुवा पनि करायो भने जस्तो यी नेताहरू उत्तरतिर दौडिनुले त्यो कुरालाई क्वालिफाई गर्छ त्यस्तो कुरा मैले देख्दा परिपक्व हुँदैन तर अब उनीहरूले के सोचेर के बुझेर के कारणले त्यो गरिराखेका छन् त्यो थाहा नपाए त हामीले बढी विस्तारमा जानु पनि मैले देख्दा फेरि हाम्रो पनि हालत त्यही होला बुझ्नु सुझ्नु केही छैन अब अझै एउटा उपचारमा गइरह होला अर्को
Buawa sembilan, mana aja mana tuh? Mana aja orang, abu tuh teskan le, abu tuh kati niyamit berikat mana unca, istilah kisimka function orang punya unca nggak lekai, abu ti mau dekki ho, tuh prestan apa ya karena, kami le bahnu sih main dekta peribukang udah nanti. Terus yo yo evra kurang bu, argu kurang aja ini, oli alikati daya banyak gari rahega tiye, Bharat ka Bharat ko bum, sahana itar oli lagi lagi mau kaji rahega tiye, Jai Shankar le apki dapki gari pasi, unih, ekdom line mai sih. Oli sih, ini ramre kisimku line macan, bannya Bharat ya rugu pratikriya cara, Jai Shankar le oli le hafkaya katih kitiaran, bannya kura ini samacar ko bisa, rajigya sha ko bisa bani dahai kosa. Isto, tallo istar ka samacar rugu kina bancan, yo bisa kina bazar macar cara bayar cara dar cara. Abi yo, akbar kura apne unno saksa, jostu mili ada social media man dihirat nih. Ih, dekhe uta, Bharatiya dalal ko bastavik anuar manera tyaha chai. SD muni sanga simabid Buddhi Narayan ko photo dekha thye maile. Aba testai ko pachadi lagne bhane ta kaha pugincha kaha pugincha. Haina? Tyo madhye euta yo ho bhane tyo arkai kura bhayo. Aba anyatha bigat samayma ta olile Bharat sanga takkar liye. Mahendra pasika yugantakari neta bhanne pani hamile samachar surkhi nadekheka hainau. Sekarang amilnya itu mau utisit unu unna, abis akbaru kurang wala, prajit kurang wala. Saatnya unna puni sakne bu peri. Amra netaru ko aisyah terda, unna sakne puni sama unna ta wajan ta. Tapi cerca teseri gariye kuca aile kina, panne. Abis itu akbar te bantes ko adi karik ta pusti nobe. Nah justru abis kala pani ko sandaran bantan, kosilikie bantan. 1962 ko war ko sandarma India lese abis amilnya itu strategik thang bae ko nale. Tatkal amilnya tiyan nobe sih kono bae na. त्यो त्यो हिसाबले बुझ्दिनु पर्यो भनेर महेन्द्रलाई भनेको महेन्द्रले लु भइगयो नि त भन्देको त्यहाँबाट भारतीय सेना फिर्दै नगएको र बसेको बसै भएको कोही त्यो भन्छन् अब कोही अब त्यो त त्यो आफ्नो डम्फु छ त्यहाँ अब राज्यको तर्फबाट आधिकारिक धारणा के हो त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ अब राज्य नै खुट्टा टेक्दै टेक्दैन अब यसलाई यही रूपमा लिनु मैले त उचित हुन्छ यस्तो कुराको पछाडी लाग्यो भने मैले अघि भने कहाँ पुगिन्छ कहाँ पुगिन्छ काहीँ काहीँ नपुग्ने यात्रा हुन्छ यो डाक्टर साहब यो काहीँ नपुग्ने खालको यात्रा कहिलेसम्म भन्ने पनि छ यो अहिलेको जुन गठबन्धन छ यो गठबन्धनमाथि छुट्टा छुट्टै प्रकारका आरोपहरू छन् आशंकाहरू पनि छन् सँगसँगै यो यात्रा तय गरिराखेको पनि छ यसले यतिको खुट्टा टेक्न सक्नुको मुख्य कारण चाहिँ भारतको निर्वाचन हो त्यो निर्वाचनको व्यस्तताले यतापट्टि ध्यान नपुगेको हुनाले यस्तो भइराखेको छ त्यहाँ निर्वाचन सकिने बित्तिकै प्रचण्ड चाहिँ उतानु पर्छन् अरु के हुन्छ हेर्दै जानुपर्छ भन्ने खालका बजारमा चर्चा पनि छन् त्यो त्यस्तो हो डाक्टर साहब अहिले भारत निर्वाचनमा व्यस्त भएकाले यता अर्कै खेलोमेलो सुरु भयो भन्ने बजारको जुन चर्चा छ त्यो तो चर्चा में कती को सच्चाई देखना होना चाहिए कौस्तु खाल को चर्चा परिचर्चा हो अब बनना तो यहाँ अब इंडियन राजदूत ले उपयुक्त भूमिका खेलने उनले अपने उत्थानों टांग लाऊं चाहिए बर्बर बल्ते जाती हरू है ना अरे कुरा में अब संकाले हिरनु मेल जे हमरो यो स्मॉल नेशन सिंड्रोम बने कुछ नहीं सान पोस्ट ले तल हुन्छ आर्थिक ले तल हुन्छ सोशल स्टेटस ले तल हुन्छ उलाई अलिकति पनि यताउता गरे भने त्यसलाई उले तिल्ला पार भनेर बुझ्छ नि त भने चाहिँ अब सानो देशको यो कम्प्लेक्स जस्तो मलाई लाग्छ सोचलाई पनि तलै राख्ने प्रयत्न पनि भइराखेको छ नेपाललाई चाहिँ सोचाइमा पनि तलै राख्ने किन राम्रा खालका योग्य मान्छेहरु त एउटा पनि नेपाल नबस्ने भए अलि माथिल्लो उपल्लो ढंगले सोच्नेहरु चाहिँ नेपाल बस्नु हुँदैन भन्ने खालको एउटा परिपाटी पनि विकास हुँदै गएको छ के भन्ने डाक्टर साहब यो त्यो पनि मिल्दैन किनभने त्यसो भने त योग्य योग्य जति मात्रै बाहिर गए भन्नु पर्ने हुन्छ त्यो पनि होइन म कायरहरू बाहिर जान्छन् भनिरहेको छु त्यो डाक्टर साहबको ढाडस हो तर यथार्थ त फेरि योग्यहरू कोही पनि नबस्ने खालको स्थिति बन्न गयो नेपालमा डाक्टर साहबले ढाडस दिनु एउटा कुरा हो ए अयोग्य हो कातर हो नभागन भन्ने खालको कुरा चाहिँ एउटा ढाडसको कुरा भयो र राष्ट्रियताको संवेदनशीलताको कुरा पनि भयो तर यथार्थमा त योग्यहरू पनि त बाहिरिराखेका छन् नि डाक्टर साहब अब त्यो चाहिँ मार्केटको कुरा होला जस्तो लाग्छ मलाई आज एकजना पूर्व प्रधानमन्त्रीको अन्तरङ्ग मित्रसँग कफी गफ भयो मेरो
उनले आफ्नो छोरो ग्लोबल आईटी कम्पिटिसनमा व्यक्तिगत रूपमा सफल भएर अमेरिकामा स्थापित भएको कुरालाई यति गौरवका साथ प्रस्तुत गरे मैले चाहिँ लामो समयसम्म उनको त्यो प्रस्तुतिलाई सुन्नु पर्यो र उनी के भन्थे भने अन्यथा झन्नै 15 करोड खर्च लाग्थ्यो मेरा छोराले जे डिग्री लिएको छ त्यसका लागि भनेर उनले गौरव गरे अब के भन्ने थिए यसलाई आफू पूर्व प्रधानमन्त्रीका छोरा छन् हैन अब पूर्व प्रधानमन्त्रीको छोराको हिसाबले त आफ्नो छोरो त्यसरी त्यहाँ जमेको कुरालाई गौरवको रूपमा उनले नलिनु पर्थ्यो मैले देख्दाखेरि तर उनले लिए त्यो बुझेर लिए कि नबुझी लिए होला त उनले 15 करोडको शिक्षा उनका छोराले आर्जन गरे त्यसले यो देशलाई के दियो त उनी जान्ने हुन् कि यो गौरव गर्न लायक कुरा उनी भन्दै थिए कि यसबाट उनले मेरो नजरमा चाहिँ नभन्ने कुरा भनेर गए त के भन्ने त यसलाई अब तर यो घर घरको कहानी छ नि फेरि मेरै के छ त भाइको मनमै के छ त अब यो त यसलाई के भन्ने मैले यसलाई ठिकसँग व्यवस्थापन गर्न सकिरहेको छैन मैले केही भनौँ घर घरको कहानी यही छ जस्तो माओवादीहरूले साम्राज्यवाद विरुद्ध भने अमेरिकालाई गाली गरे बुर्जुवा शिक्षा भने उनकै छोराछोरी कहाँ छन् त माथिल्लो लेभलका सबै माओवादीका छोराछोरीहरूको व्यवस्थापन अमेरिकामा छ भनेर सुनेको छु मैले फ्ल्याट छ उनीहरूको बल्की भनेर पनि मैले सुनेको छु यसलाई के भन्ने त हामीले बाटो बिराएका छौँ हामी गलत मान्छे हौँ भोलिको पिँढीले हामीलाई त्यसरी हेर्नेवाला छ म हिम्मतिलो बाबुको छोरो भएको हुनाले भनिदिन्छु कायरहरू भन्दैनन् डबल स्ट्यान्डर्ड बाँच्छन् त्यति मात्रै फरक छ म भन्छु यो चाहिँ गलत हो योग्य मान्छे बाहिर गएका छन् अयोग्य नेपालमा बसेका छन् भन्ने कुरा पनि म मान्दिनँ यो आफ्नो बुझाइ हो डाक्टर साहब यो सन्दर्भमा नि अब यो रोक्ने कसरी भन्नेतिर चाहिँ छलफल गर्नु नि त्यो छलफल चाहिँ असान्दर्भिक छलफल हो भने जस्तो हुन गयो क्या अहिले दुर्गा प्रसाई जे भन्छन् उनी यो परिपाटी रोक्नुपर्छ यस्तो खालको यो बिजोग चाहिँ रोक्नुपर्छ त्यो रोक्ने काम चाहिँ यसरी गर्न सकिन्छ यसो भएर यो यस्तो भइराखेको छ भन्ने एउटा विकृतिको आर्थिक र व्यवहारिक पाटो दुर्गा प्रसाईले शैक्षिक पाटो समेत जोडेर राखिराखेका छन् त्यो नै असान्दर्भिक स्वर बन्न पुगिदियो सोसाइटीमा अब डाक्टर साहबले लामो समयदेखि यी आवाजहरू दिनुभयो यी आवाजले पनि खास यो राजनीतिलाई नेतृत्वमा रहेकाहरूलाई काम गरेन भनेपछि यस्ता कुराहरू किन असान्दर्भिक बन्छन् र यो कहिले सान्दर्भिकता प्राप्त गर्छ त यी विचारले यी दृष्टिकोणले भन्ने एउटा जिज्ञासा पलायो डर छ होइन यो त गुड मनी रिप्लेस ब्याड मनी भन्छ नि गुड मनी रिप्लेस ब्याड मनी यो योग्यलाई यो यहाँबाट भन्दाखेरि चाहिँ असल मुद्रालाई खराब मुद्राले विस्थापित गरिदिन्छ अनि सकली मुद्राहरू कहाँ हुन्छन् नकली मुद्राहरू बजारमा हुन्छ भन्ने कुरा अब योग्य मानिसहरू जब किनारा लाग्छन् त अयोग्यको त हालिमुहाली भइहाल्छ नि त यो चिजलाई बुझ्ने कि नबुझ्ने भन्ने प्रश्न हो यो जुन दिन यो कुरा बुझिन्छ त्यही दिन तिनीहरूको दिन अन्त्य हुन्छ अब कति समय लाग्छ त्यो भन्न सकिँदैन हुनसक्छ हाम्रो युग नै सकिजाओस् हुनसक्छ आउने युगले पनि पर्खिनु परोस् तर सत्य मर्छ भन्ने कुरा चाहिँ होइन सत्य जिउँदै हुन्छ र सत्य जिउँदै रहने नै छ तर अब विष पिउनुपर्छ नि त पृथ्वी गोल छ भन्नेहरूलाई हिजो फाँसी दिएको थियो जिउँदै जलाइएको थियो तर सूर्यलाई पृथ्वीले परिक्रमा गर्छ भन्ने कुरा त सत्य साबित भयो नि त अब कति मान्छेलाई अहिले पनि कहाँ घुम्छ र सूर्य अस्ताइराखेको हुन्छ उदाइराखेको हुन्छ
kah pertiwi gumcara bani malah ini punya macam laksa kosir gumcara pertiwi bani itu laksa terus tesisatnya gumcara bani kosir gumcara tesis bentar amru bentar sahur mata Australia pun nubar neo bani lah ya udah lemin tar kota gono segini sa terus manusia kok bani bagian ini koruku findings kaya bani basta mah pertiwi gumcara tesis kali kati satya ori ista undan jo स्वीकार नमान से लगा रहा हूँ जा चली रहा हूँ जा इस तो कुरा भाई नहीं रहा हूँ जा डॉक्टर साहब यो पछिल्लो समय जुन खाल को एउटा फैसला आयो नि मैले खाली दुर्गा प्रसाई को प्रसंग किन जोडेको छु भने दुर्गा प्रसाईले काय पलट गरे यहाँको विकल्प दुर्गा प्रसाई हुन् भन्ने कोणबाट होइन तर उनले उठाएका आवाजहरूलाई जसरी उनले प्राप्त गर्नुपर्ने अधिकारहरूलाई जसरी नजरअन्दाज गरियो र दमनको अवस्थामा उनी परे अन्ततः अदालतले उनलाई न्याय दियो अदालतले गरेको फैसलालाई मान्छेहरूले स्वागत गरे दुर्गाको पक्षमा गरेको फैसलालाई सञ्जालका प्रतिक्रियाहरू त्यस्ता छन् भनेपछि उनलाई नदिनु सम्बन्धन नदिनु कत्रो अन्याय गरेको रहेछ राज्यले भन्ने कुरा चाहिँ अदालतको फैसलापछिका प्रतिक्रियाहरूले देखाएको छ तर उनले जे आवाज उठाए त्यो मात्रै कुरा होइन अरु पनि थुप्रै आवाज उठाए उनी आन्दोलनित भए अब उनको आन्दोलन रोकिन्छ कि अगाडि बढ्छ उनी के गर्छन् र उनले त्यो फैसलाले उनले प्राप्त गरेको न्यायले के सन्देश दिइराखेको छ त सरकारले कसरी सोच्नु पर्छ उनी के भन्दा रहेछन् अहिले अदालतले गर्दिएको पुष्टि दुर्गा प्रसाई बारेको पुष्टि के हो यसको सामाजिक र राजनीतिक दुईटै अर्थमा डाक्टर साहबले यसलाई कसरी लिनुहुन्छ अलिकति बताइदिनुहोस् न डाक्टर साहब अब यो जे कुरामा पनि अदालत अग्रसर हुनुपर्ने प्रवृत्ति नै मैले लेख्दा आपत्तिजनक छ सबै कुरामा अदालतले रेगुलेट गरेर हुँदैन तर अब के भयो भने यो 46 47 सालको परिवर्तन यता सबै चीज चाहिँ अदालत पुगिदियो त्यसको पराकाष्ठा चाहिँ एक समय यस्तो आयो फलस्वरूप कार्यकारी प्रमुख पनि अदालत भयो न्यायपालिका प्रमुख पनि अदालत नै भइदियो जुन देशको अदालतले यति पनि बुझ्दैन त्यो देशको अदालतले दिएको फैसलाको अर्थ हुन्छ र मलाई त्यस्तो अर्थ होला जस्तो लाग्दैन पहिलो चाहिँ मलाई भन्नु यो छ यसमा दोस्रो कुरा अब यो एक्सनमा जान्छ कि जान्दैन फेरि मेडिकल काउन्सिल भन्ने कुरा होला गोविन्द केसीले हडताल बस्लान् त्यहाँ अझ आमरण अनसन होला उनको मैले सुनेको गोविन्द केसीले त्यहाँ आमरण अनसन गरे भनेदेखि छेउमा यो हाम्रो यो रामप्रसाद उप्रेती पनि खाटो च्याएर अनसन बस्ने रे भन्ने सुने मैले भोटबाजी छ त्यहाँ अब कथा अहिले सकिगएको छैन नि त अदालतको एउटा फैसला आयो त्यति मात्रै भएको छ भोलि राज्यले चाहिँ सुनेको नसुने गरिदिने हो भने त्यो पनि गजबको कुरा हुन्छ यो त प्राविधिक कुरा हो यतिमै त्यहाँ कलेज खुलिहाल्ला भन्ने पनि मलाई लाग्दैन यसका प्रक्रियाहरू थपिन्छन् र यो जटिल भयो भने पनि त्यो मलाई अनौठो हुँदैन तर अब अदालत सर्वोच्च निकाय भएको हुनाले त्यसको फैसलालाई चाहिँ कसैले पनि अवज्ञा गर्न नमिल्ने हुँदा सायद यो एक्सनमा जान्छ कि अब गोविन्द केसी हाम्रो दुर्गा प्रसाईमाथि चाहिँ योजनाबद्ध यसरी चाहिँ टर्चर दिएको भन्ने छ यसको पछाडि चाहिँ ठुलो शक्ति हुनुपर्छ भन्ने लाग्छ मलाई नत्र यति पनि नबुझ्ने राजनीति होला त हाम्रो देशको जललाई पनि सम्बन्धन दिने एउटा जेठानलाई भिसी बनाउनु पऱ्यो भने तुरुन्त एउटा विश्वविद्यालय खोल्ने त्यो सब त हामी देखिराखेका छौँ नेपालमा विश्वविद्यालय खोल्ने भन्दा अरू कामै हुँदैन जबकि भएका विश्वविद्यालयहरू बन्दको चरणमा छन् तर यहाँ एकपछि अर्को विश्वविद्यालय 18-19 त अलरेडी छन् एउटा विश्वविद्यालयमा त 88 विद्यार्थी मात्रै रहेछन् 150, 200, 500, 900 विद्यार्थी भएका विश्वविद्यालय छन् यहाँ जब त्यसरी विश्वविद्यालय खोलिराखेका छन् भनेदेखि एउटा दुर्गा प्रसाईको मेडिकल कलेज खोल्न दिँदा के पहाड खस्थ्यो र भनेपछि यो कुनै ग्रान्ड डिजाइन अन्तर्गत नदिएको भन्ने कुरा प्रष्टै देखिन्छ एउटा यस्तो शक्तिले यसलाई रोकिराखेको छ जसलाई चाहिँ नेपाल सरकारले पनि चलाउन सक्दैन त्यसपछि चाहिँ दुर्गा प्रसाईले सम्बन्धन नपाएको यिनीहरूले भने जस्तो अदालतले निर्णय गरे जस्तो विषय नै हो भन्ने लाग्दैन मलाई त्योभन्दा धेरै परको र शक्तिशाली विषय हो यो भन्ने लाग्छ मलाई
त्यसकारण अझै यसमा विलम्ब भए पनि त्यो मलाई अनुमति हुँदैन तेर यो भएन उ भएन भनेर अडङ्ग डालेर गोविन्द केसीलाई अनसनमा उतारेर त्यहाँ अनेक वारदात सम्भावनाहरू मैले लेख्दा अहिले पनि खुल्दैछन् त्यसो हो भने ओली प्रचण्डलाई त्यति नजिकबाट बुझेका दुर्गा प्रसाईले त्यो कुरा चाहिँ किन नबुझेर ओली र प्रचण्डमाथि बढी केन्द्रित भएर प्रहार गरेका हुन् त भन्ने पनि जिज्ञासा होला दुर्गा प्रसाई त्यसरी बुझ्छन् जस्तो मलाई लाग्दैन त्यसरी बुझ्ने भए उनले चाहिँ यो बाटो नै लिने थिएनन् दुर्गा प्रसाई मुढाग्रहबाट नै चल्छन् भन्ने लाग्छ मलाई तर मनमा अपराध नभएको हुनाले उनी ब्लन्ट देखिन्छन् त्यो चाहिँ हो किन मनमा अपराध छैन नि त मैले यति राम्रो काम गर्दा गर्दै पनि मलाई किन यस्तो टर्चर भन्ने कोणबाट उनी चाहिँ अगाडि आइराखेका छन् तर राजनीति त्यस्तो हुँदैन त्यो त एकदमै कम्प्लिकेटेड हुन्छ त्यहाँ अनेक किसिमका चाहिँ हाउभावहरू हुन्छन् यही भनौँ न प्रचण्डले बनाऊ गठबन्धन किन तोड्नु पऱ्यो त उनले सपाट आँखाले हेर्दाखेरि त्यो केही पनि देखिँदैन केही पनि बुझिँदैन तर धेरै गहिरो हुनुपर्छ नि प्रधानमन्त्री पदको लागि त्यो प्रधानमन्त्री उनी अलरेडी छँदै थियो एक वर्ष ग्यारेन्टी थियो त्यहाँदेखि उता पनि ग्यारेन्टी हुन सक्थ्यो सक्थ्यो त्यस्ता सम्भावनाहरू थिए अनि किन उनले चाहिँ त्यो गरे होला त राजनीति भने त्यस्तो हुन्छ यो मेडिकल पनि त्यस्तै हो यो राजनीतिक र विदेशी कारणले यस्तो भइराखेको छ त्यो दुर्गा प्रसाईले नबुझेर ओली प्रचण्डलाई मुख छाडेका हुन् त्यसपछि उनले विशेष गरी ओलीमाथि खन्डिएका छन् उनी प्रचण्डभन्दा पनि अब अहिले पनि उनको आक्रोश ओलीमाथि नै देखिन्छ बढी त्यो पनि त आफै गलत हो ओली को हुन् र अहिले पो सरकारको एउटा घटक छन् यो योभन्दा अगाडि त ओली आफै प्रतिरक्षामा थिए तिमीबाट पनि उनी गलत भन्ने कुरा त प्रष्टै देखिन्छ ओलीमाथि आक्रमण गरेर के हुन्थ्यो र जुन बेला उनी आक्रमण गर्दै हिँड्थे आफै गलत थियो तिमीबाट पनि बुझिन्छ नि उनी गलत एउटा फन्डा गरेर हिँड्छन् भन्ने कुरा त तिमीबाट पनि देखिन्छ तर हामीले किन दुर्गा प्रसाई भनिदिएको भने उनले उठाएका मुद्दाहरू चिनिन्थे उनले के भने नियम वित्तीय नियमअनुसार चाहिँ सिमानाको सर्टेन किलोमिटरभित्रको जग्गा जमिन ब्याङ्कमा धितो राखेर ऋण लिन पाइँदैन त्यो गोलयन भन्नेसँग डाइरेक्ट भनेको थिएन उनले यसरी तिमीले बगरलाई चाहिँ ब्याङ्कमा राखेर धितो राखेर लोन लिएको हो कि होइन भन्दा धेरै लिएको होइन मैले 10 करोड कि कति लिएको भनेर धेर उनका नजरमा 10 करोड त केही नै होइन रहेछ हाम्रा नजरमा त 10 करोड भनेको त ठुलो पैसा हो अब त्यसपछि चाहिँ जति पनि इस्युहरू दुर्गा प्रसाईले उठाइराखेका छन् मेडिकल एजुकेसनमा चाहिँ यस्तो हुन्छ अनि यो गोविन्द केसीको कारणले यस्तो भइराखेको छ नर्सको अभाव हुन्छ बिस्तारै यहाँ चाहिँ नर्ससम्म फिलिपिन्सबाट ल्याउनुपर्छ भनिराखेका छन् साहुहरूले जसरी चाहिँ नेपालको सम्पत्ति हत्याएका छन् त्यो त यो बाँसबारी छाला यो बाँसबारी छाला जुत्ता जग्गा प्रकरणदेखि यावत घटनाहरूले नाङ्गो रूपमा बाहिर ल्याइदियो नि त र दुर्गा प्रसाईले जे भनिराखेका छन् यो एक वर्ष ती अक्षरश सही सिद्ध भएका छन् नि त अब चौधरीहरूलाई चाहिँ किरिप झिरिप पार्नु आफैले राज्यले गर्यो नि त नेताहरू स्मगलिङ गर्छन् भन्ने कुरा त महराको प्रकरणले सिद्ध गरायो नि त नेताका जम्मै छोराहरू अब अहिले जेलमा सँगै छैन नि त त्यही चिज दुर्गा प्रसाईले भनिदिएको त हो अनि दुर्गा प्रसाईले ढिङ्ग्याइ गरे उनले चाहिँ अनर गरल कुरा भन्दै हिँडे भन्ने आधार केही पनि देखिएन नि त मेडिकल उनको मेडिकल कलेजको कुरा चाहिँ ती इस्युमध्ये एउटा इस्यु मात्रै हो र अदालतको फैसलाले दुर्गा प्रसाई ठिक थिए यिनीहरू गलत थिए भन्ने कुरा सिद्ध भयो यही हो कुरा त त्यसपछि दुर्गा प्रसाई मान्छेले भनेका हुन् यसको समीक्षा गर्नु पर्दैन ओली प्रचण्डहरूले जनयुद्धको समीक्षा गर्नुपर्छ कि पर्दैन हिजो वाम गठबन्धनको सरकार ढाल्यो दुई तिहाईको समीक्षा गर्नुपर्छ कि पर्दैन त बिआरआई को कुरा हिजो थियो एमसिसीका कुराहरू थिए समीक्षा गर्नुपर्छ कि पर्दैन त यिनीहरू एकदमै म भन्छु नि एकदमै तल्लो तहका तुच्छ मानिसहरू हुन् भन्छु नि म कारण चाहिँ यो हो यो तो लेभलको समीकरण तो लेभलको राजनीति तो लेभलको सुझबुझ अब त्यही लेभलको हुँदो हो बैठक बैठकमा के भन्दा हुन् भन्ने लाग्छ बेला बेला यहाँ बाहिर आएका गतिविधिहरू हेर्दा सँगै बसेर के छलफल गर्छन् होला नेताहरू
भने जस्तो अनुभूति पनि हुन्छ बताइदिनुस् त यो गठबन्धन भन्ने चीज र इलामको निर्वाचन किन एकै ठाउँमा खाब्जे परेर आइराखेको छ अब यो नै इनीहरू माथिको प्रश्न हो हेर त इनको अनुहार भन्दै छन् आलोचना गर्नेहरूले गठबन्धनमा साझा एउटा उम्मेदवार बनाउन सक्ने औकात इनीहरूमा छैन तर पनि गठबन्धनको राजनीति गर्दै छन् लु हेर त इनको अनुहार भन्ने खालको प्रश्न पर मान्छेहरू गरिराखेका छन् एकातिर अर्कातिर यो के भएको हो अब यो गठबन्धन नटिक्ने कुराको संकेत हो यो अर्को गठबन्धन बन्दैछ भन्ने हल्ला छ काङ्ग्रेसतिर काङ्ग्रेसभित्र चाहिँ अब अर्को गठबन्धन बनाउनु पर्छ त्यो वातावरण बनाऊ भन्ने चर्चा र हल्ला समीक्षा त्यसरी भइराखेको देखिन्छ बताइदिनुहोस् त डाक्टर साहब यो के भएको हो त्यहाँ अब किन किन जोडिएको छ त्यसरी हैन यो त अब नबुझ्नेले भन्ने कुरा भयो अब ओलीले प्रश्न भनिरहेछ यो गठबन्धन नै समीकरण हो भनेर अब गठबन्धन भनेको के हो समीकरण भनेको के हो त्यो बुझ्नु पर्यो अब एमालेले त ढाँटेकै छैन ऊ कुनै पनि किसिमको गठजोड गर्नेपट्टि छैन प्रचण्ड बोल्न सक्ने अवस्थामा छैनन् किनभने गठबन्धन तोडेर उनी यहाँ आइराखेका छन् अब गठबन्धन तोडेर जब यहाँ आइराखेका छन् भने फेरि पनि तोडिन सक्ने भयो त्यो त समाधान होइन नि त लो गठबन्धन यो तोड्यो फेरि त गठबन्धन त गर्नै पर्छ किनभने कसैलाई पनि बहुमत छैन यो नियति हो यसलाई झेल्नुपर्छ भनेको छु मैले हामीले पनि यस्तो कुरामा स्वयंलाई चाहिँ संलग्न गराउने हो भने खत्तम भइन्छ कि यिनीहरू स्वार्थी मानिसहरू हुन् अवसरवादीको कुनै इमान हुँदैन कुनै चरित्र हुँदैन जे पनि हुनसक्छ मैले त अनेकचोटि भनेको छु जे पनि हुनसक्छ यस्तै हुन्छ भन्ने कुरा केही पनि छैन जे पनि हुनसक्छ डाक्टर साहब यो जे पनि हुनसक्छ चाहिँ त्यति नै खतरनाक पनि छ जे पनि हुनसक्ने कुरा त खतरनाक हुनसक्ने पनि भयो सरल बाटोबाट यो अर्कातिर गयो भने पनि त्यो पनि एउटा जे पनि हुनसक्छको एउटा परिभाषा भयो तर अब जस्तो इलाम डाक्टर साहबको एक खालको आत्मीय कर्मथलो पनि हो एक समयको त्यहाँ थुप्रै त्यहाँको समुदायसँग र त्यहाँका साथीभाइसँग जोडिनु भएको छ यो उपनिर्वाचनलाई लिएर त्यहाँ साथीभाइहरू कस्तो प्रतिक्रिया दिइराखेका छन् तपाईँसँग के भन्छन् त्यहाँका मान्छेहरू अलिकति बताइदिनुहोस् होइन अब त्यहाँका मान्छेहरूको त उनीहरू किम कर्तव्य विमुख होलान् जस्तो लाग्छ क्या मलाई किनभने आधारभूत रूपमा उम्मेदवार जो उम्मेदवारी दिने जुन शैली आयो दलहरूको म त्यसमा सहमत भइनँ किनभने म वंशवादको विरुद्धमा हुन्छु स्थानीयतालाई म जोड दिन्छु स्थानीय रूपमा जो भिडिआएको छ लगानी जसले गरिआएको छ उम्मेदवारी दिँदा उसले प्राथमिकता पाउनुपर्छ भन्ने मेरो हुन्छ अनि त्यसपछि चाहिँ म मान्छेको वरियता पनि हेर्नुपर्छ भन्ने गर्छु अब उनीहरू त्यो सब कुरा केही पनि मान्दैनन् व्यवहार त मान्दैनन् त्यो कुराको सैद्धान्तिकरण चाहिँ म त युवासँग मात्रै हिँड्छु भन्ने कुराले ढाकछप गरेन भ्याए केपी ओलीले त युवा भने युवै छ स्थानीय युवा छन् नि त स्थानीय रूपमा भिडेका युवाहरू छन् नि त काठमाडौँमा जन्मेका युवाहरू कसरी स्थानीय ठाउँको जन्मेका जसको मतदाता नामावलीमा नामै छैन अनि कसरी प्रतिनिधित्व गर्न सक्छ हिजो अस्तिका दिन नाम लेखाए मतदाता शिक्षा दिने अरे निर्वाचन आयोगले भनेपछि उम्मेदवारलाई मतदाता शिक्षा दिने भन्ने कुरा आइरहेछ अब छोडिदिउँ निर्वाचन आयोगले आफै पनि मलाई लाग्छ पढ्नु राम्रो हुन्छ त्यहाँ पनि कसरी आयुक्त हुन्छन् भन्ने कुरा जसलाई पनि थाहा छ होइन त्यस्ताको कुरै नगरौँ हामी एउटा कुरा मेरो यो हुन्छ इलामको सन्दर्भमा अर्को कुरा मेरो के हुन्छ भनेदेखि अहिले पहिचानको कुरा आइरहेछ हाई टाइम छ पहिचानवादीहरूले चाहिँ पहिचानको आधारमा उपनिर्वाचन प्रतिस्पर्धा गर्नुपर्छ जब उपयुक्त समय आउँछ चुप लाएर मौन त सान्ने र दलको झोला बोकेर हिँड्ने अनि हाम्रो पहिचान भएन भनेर चाहिँ जातीय विद्वेषको कुरा गर्दै हिँड्ने कोशी प्रदेश मान्दैनौँ भन्ने निर्वाचित प्रतिनिधिले अत्यधिक बहुमतद्वारा कोशी नामाकरण गर्ने त्यसपछि चाहिँ कोशी नामाकरण मान्दैनौँ भनेर चाहिँ योगेश भट्टराईहरूलाई लखेट्ने हिम्मत छ भने योगेश भट्टराईको चाहिँ कर्मथलो त ताप्लेजुङ होइन नि त उन त दुईचोटि काठमाडौँमा चुनाव लडेका छन् जिल्ला कमिटीले विद्रोह गर्नु पर्दैन अहिले इलामको कुरा पनि त्यही हो यो सुवाङको विरुद्ध लक्षित छैन क्या प्रणालीको पक्ष पोषण गर्न खोज्छ यसले साथीहरू मान्ने तयार छैन इलामका साथी पनि मानेनन् भने त्यो बल्ल अरू हुँदैन
अब त्यहाँ विचार विमर्श गरेर के निष्कर्ष आउँछ र आउँछ र एउटा राजनीतिक भूमिका दिएर विस्तारै राजनीति सिकाएर आगामी दिनमा तयार गरेको भए पनि हुने अब यहाँ चाहिँ हतार भयो के यो अहिलेको उम्मेदवारी दिनमा सुवाङ नै उम्मेदवार बन्ने कुरामा अलि हतारको निर्णय हो भन्ने पनि एमाले पंक्तिको मधुर स्वर जिल्लातिर सुनिन थालिएको छ तर डाक्टर साहब समग्रमा स्थिति कस्तो भन्ने कुरा भयो के कस्तो खालको स्थिति नेपालका नेताहरूले अहिलेको यो शताब्दी 21 औं 22 औं शताब्दीका छेउछाउमा कस्तो खालको स्थिति बसाउँदै छन् नेपालको राजनीतिमा नेपाली समाजमा भन्ने कुरा महत्त्वपूर्ण हो र यसमा चाहिँ हामी नयाँ स्थिति बसाउँछौं यो समयका जान्नेलाई छान्ने मान्छे हुँ हामी चाहिँ भनेर आएका रवि लामी छानेहरूले पनि त्यहाँ चुनावमा भाग लिदै छन् जान्नेलाई छान्ने अभियान चाहिँ कहाँ पुगेको देख्नुहुन्छ उनीहरू कस्तो निर्णय गर्दै छन् यहाँ कस्तो स्थिति बसाल्न खोजिदै छ के गर्दै हेर्दै हुन्छ डाक्टर साहब यो यो विषयमा अब जस्तो उनीहरूले चाहिँ अब अहिलेसम्म उम्मेदवार निर्दिष्ट गरिसकेको मलाई सूचना छैन अब यदि उनीहरू ग्राउन्ड रियालिटीलाई हेर्छन् भने स्थानीयतालाई जोड दिनुपर्छ स्थानीय मान्छेलाई नै विकास गर्नुपर्छ मेरो कुरा मान्छन् भने चाहिँ उनीहरू त्यो गर्नुपर्छ अब मेरो त कसले पो मान्छ अरे यहाँ चर्चा त बाबुरामको आइरहेछ फेरि अब त्यो अर्को हास्यास्पद कुरा भयो बाबुराम आफू गोर्खामा चितवनको उम्मेदवार लगेर पसार्ने मैले एक प्रकारको अहिले रिग्रेट छ नि त बाबुरामलाई पनि मैले त्यो गरिहालेँ गल्ती गरेँ कि भने जस्तो त किन यस्तो छ भने कोही पनि आधारबाट हिँडिरहेको छैन पहिला आधार तय गर्नु पऱ्यो यहाँ चाहिँ पहिला उम्मेदवार तयार गर्ने अनि आधारको खोजी गर्ने चलन हुन्छ पहिला सुवाङ नेमाङलाई उम्मेदवार बनाउने अनि किन सुवाङ नेमाङ ठिक भनेर चाहिँ विमर्श गर्ने त गलत हो नि पहिला आधार तयार गर्नु पऱ्यो स्थानीयताको के स्थान हुने जातीयताको के हुने लैङ्गिकताको के हुने वरीयताको के हुने विज्ञताको के हुने यसरी पहिला आधार तयार गर्नु पऱ्यो त्यसमा को फिट हुन्छ त जस्तो एउटा लुते भिसी बनाउनु पऱ्यो भने त पिएचडीमा 12 नम्बर लेख लेखेकोमा 3 नम्बर किताब लेखेकोमा 40 नम्बर गरेर चाहिँ बनाउँछन् अनि त्यहाँ चाहिँ केही पनि गर्नु पर्दैन त्यसो गरेर पनि कहिले भिसी हुन्छ कहीँ त्यही कुरा त्यहाँ गरेर एप्लाई गर्दैछन् उनीहरू यसरी हुँदैन मेरो कोही मान्छ भने अनि मेरो त बिचरा कसले मान्छ र आफू नपाएर भनिदिन्छन् कुरा सिद्धिहाल्छ होइन त्यो कसले के भन्छन् आफैले आफैलाई ढाँटेर कसले तर्क गर्छन् त्यो अर्कै कुरा हो कि डाक्टर साहब तर डाक्टर साहबलाई सिङ्गो समाजले नेपाली दर्शक श्रोताले जनताले एउटा कोणबाट हेरेका छन् मूल्याङ्कन गरेका छन् डाक्टर साहबलाई अब राजनीतिक दलका नेता र मन्त्रीहरूका विश्लेषण र मूल्याङ्कन चाहिएको पनि छैन जस्तो लाग्छ हामीलाई तथापि एउटा परिस्थितिमा अब यो खालको जुन खालको अभ्यास अहिले भयो यो अभ्यासले गठबन्धनलाई चाहिँ कहाँ पुर्याउने देख्नुहुन्छ गठबन्धन भनिहाल्ने अब यसमा त जस्तो अहिलेसम्मको प्रचण्डको रुझान हेर्दाखेरि एमालेकरणतिर उनका सोचाइहरूले काम गर्दै गरेको हो कि भन्ने सङ्केत आउँछ त्यो हो भने त ओलीले जे भन्छन् त्यही हुन्छ यहाँ त्यसलाई प्रचण्डको रूपान्तरण भन्ने कि आत्मसमर्पण भन्ने त डाक्टर साहब तपाईँको भाषामा के भन्नुहुन्छ त्यस्तो हुँदा म त अवसरवाद भन्छु उसको कुनै इमान हुँदैन कुनै छवि हुँदैन कुनै चरित्र हुँदैन म त यो भन्छु अब उस्तै गुरिल्लाले गद्दार प्रचण्ड पनि भनिदिन सक्ने भयो अन्त जेसुकै भनौँ उनीहरू नै भनौँ तर यसमा म काहीँ विचार सिद्धान्त देश जनता म देख्दिनँ मलाई त्यो चाहिन्छ जहाँ त्यो चिज छैन त्यहाँ अब हामी किन लागिमेली गर्नु पऱ्यो त्यता बुढामेल नगरौँ डाक्टर साहब त्यो छोडिदिउँ अब एउटा कुरा बताइदिनुहोस् त यो युवासँग हिँड्ने ओलीको जुन कार्यक्रम छ ओलीका युवा ताल तालका देखिए लामो समय महेश बस्नेत युवासँग हिँडे अहिले महेशको टाउकै उठाउन नसक्ने स्थिति छ आज पनि कहाँ निवेदन मुद्दा तिनै महिला काण्डसँग सम्बन्धित भन्ने आइरहेछ अर्कातिर मतदातामा नामावली नभएका नेताका छोरा डोर्याउँदा पनि जस पाइराखेका छैनन् ओलीले ओलीको युवा राजनीति कस्तो देख्नुहुन्छ र नेकपा एमाले ठ्याक्कै एमाले अब अहिले त प्रचण्ड नै लतारिएर एमालेकरण प्रचण्डकै एमालेकरण हुने दिशातिर भन्ने भइसकेपछि त ओली र एमाले त अझै संवेदनशील हुनुपर्छ होला प्रचण्ड सानो भुइँचालो त होइनन् नेपाली राजनीतिका
ती मान्छे किन एमालेका घरमा जान खोजिराखेका छन् भन्ने कुरा पनि अर्थ हुन्छ होला बताइदिनुस् त डाक्टर साहब ओलीको युवा राजनीति र प्रचण्डको अहिलेको भूमिका हेर्दाखेरि अब एमालेले कस्तो खालको निर्णय लिनुपर्छ एमाले कस्तो ठाउँमा आइपुग्दैछ अब जुन युवाको अब रुझान ओलीले देखाइराखेका छन् त्यो निकै नै प्रशंसनीय नै हो तर कसरी त्यो प्रशंसित प्रवृत्ति त्यहाँ आबि छ भन्ने कुरा पनि त्यतिकै विचारणीय छ त्यसरी हेर्ने हो भने त आशा गर्न एकदम गाह्रो हुन्छ जस्तो तीन चारटा युवाहरू देखाइरहेछ ओलीले ती तीन चारटा युवा जस्तो अब पछिल्लो युवा भनेको चाहिँ सुहाङ अलि हेर्न लायकका चाहिँ बरु यिनै हुनै भनी भन्ने पनि छ प्रतिक्रिया सुहाङ नै बरु ओलीले घिसा डोर्याएका युवाहरूमध्ये हेर्न लायकको देखियो भनेर अरू युवा ओलीले अहिलेसम्म सेकताप गरेका युवाको फोटो पनि जोडेको हामीले देख्यौँ सञ्जालमा विचित्र लाग्दो छ फेरि कुरा चाहिँ अब त्यसको नियत साँच्चै त्यस्तै हो भने त्यो सही पनि कुरा हो तर अरू युवाहरूको कष्टमा यी युवाहरूलाई उभ्याउने अरू युवाहरूको च्यानमा यी युवाहरूलाई बौराउने हो भनेदेखि त यो त उही प्रदीप गेवालीको फिनिस पंक्षी र एमाले भने जस्तो कुरा हुन्छ सबै पंक्षीहरू त फिनिस हुँदैनन् फिनिस चाहिँ त्यहीँ डढ्छ अरे त्यहीँबाट चाहिँ उब्जिन्छ अरे क्या अब ती युवाहरू कतिको उब्जिन सक्छन् त भोलि ती युवाहरूसँग त्यो अन्तर्वस्तु छ कि छैन त किनभने हिजो जे युवाहरू र जे युवा प्रवृत्तिलाई केपी ओलीले उठाएका थिए त्यो उनको बाध्यताबाट उत्पन्न भएको परिवेश थियो किनभने ठाउँ ठाउँमा चाहिँ वाइसिएलले लखेट्थ्यो केपी ओलीलाई दुत्कार थियो उनको गाडी चाहिँ खोजिदिन्थ्यो त्योबाट संरक्षित हुनको लागि उनले चाहिँ युथ फोर्स परिकल्पना गरेका थिए अब ती युथ फोर्सहरू कस्ता थिए भन्ने कुरा चाहिँ अहिले व्यवहारले देखियो तर एक समय केपी ओली अथवा एमाले नेतृत्वलाई संरक्षण दिएको त त्यही प्रवृत्तिले हो त्यो नभए त मार्नेसम्म भाला हान्नेसम्मको बाटो ढुकाढुक त गरेकै हो नि भनेपछि मैले केही बोल्नै परेन भनेपछि बालकोटबाट ओली बानेश्वर आयो भने भाला हानिहाल्ने भनेर बाटो ढुक्नेहरू त अहिले पनि छँदैछन् नेपाली राजनीतिमा भनेपछि त्यो त एउटा युगान्तकारी भूमिका तिनीहरूले खेले त्यो प्रवृत्ति जस्तो प्रचण्डले पनि जनमुक्ति खडा गरे वाइसिएल खडा गरे यावत खडा गरे कहाँ गए त तिनीहरू अहिले एक समय त तिनीहरूले पनि जनयुद्ध लडे विरोधीलाई काटिहाल्ने टिम हो त्यो पनि त्यसकारण यसलाई कसरी चाहिँ पुँजीकृत गर्ने भन्ने प्रश्न हो यो यसको जवाफदेही त ती नेतृत्वले नै लिनुपर्ने हुन्छ अब फेरि जनता पनि यहाँ आएर जोड्यो जस्तो योमध्ये एउटा प्रवृत्ति गोकुल बाँसकोटाको प्रवृत्ति हो काभ्रेका जनताले गोकुल बाँसकोटालाई नै विजयी बनाएर पठाए फेरि सबभन्दा राम्रो विकास निर्माणको एउटा रफ्तार नेपालभरि नै मैले देख्दा महेश बस्नेत दिएको छ फेरि त्यहाँ महेशले हार्नु पर्ने भने के भइरहेछ अरे थाहा हुँदैन क्या नेपालमा मान्छेको त अब्जेक्टिभ मूल्याङ्कन गर्नु पऱ्यो नि त अनि महेश बस्नेत मन पर्दैन अनि लखेट नै पर्छ उनले गरेको विकास पनि कहाँ विकासहरू त भन्न सकिँदैन मैले आफै हेरेँ उनले कस्तो विकास गरेको छ भक्तपुर महेश बस्नेतलाई एउटा फेन्तु लाग्यो अब उनले गरेको बाटो नै भत्काउनु पर्छ भन्ने चरित्र त ठिक होइन नि त्यो त मानिँदैन नि त्यस कारणले यी सब कुरालाई अब्जेक्टिभ हेर्नुपर्छ सब्जेक्टिभली मात्रै हेऱ्यो भने त ठिक मूल्याङ्कन गर्ने त्यो विधि किनभने म आफू त भुक्तभोगी छु नि त यहाँ कस्तो मूल्याङ्कनको विधि छ कसरी यिनीहरूले एक समय पुष्पलाललाई गद्दार भने अहिले कुन दौर चलिराखेको छ हो चित्रबहादुर केसी जस्ता चाहिँ सबैभन्दा चाहिँ पाका नेता कहाँ अहिले उभिराखेका छन् मोहन विक्रमको के भयो त्यो सब त हामी देखिरहेछौँ नि साथीहरू उनीहरूले जे सोचेको छ त्यो भनिदियो भने अँ ठिक छ होइन भने हुँदैन भन्ने खालको सोचाइ अहिले पनि राख्छन् भन्ने कुरा हामीलाई थाहा छ त्यो त हामी गर्न सक्दैनौँ नि हामी त गुणदोषको आधारमा अर्काकै पनि राम्रो छ भने प्रशंसा गर्ने आफ्नै पनि नराम्रो छ भनेदेखि त्याज्य हुनुपर्छ भन्ने मान्यतामा हिँड्छौँ गुरुको पनि त्रुटि छ भने देखाइदिनुपर्छ अरे शत्रुकै पनि राम्रो छ भने भनिदिनुपर्छ अरे क्या त्यो संस्कृतको उखान हो दुर्भाग्य हो म संस्कृत जान्दिनँ र अक्षर त भन्न सक्दिनँ भन्न पनि लाज लाग्छ भर्खरै कथावाचकको नाङ्गो रूप देखिरहेछौँ हामीले त्यो रूप हुन्छ नि त त्यो त हाम्रो त मलाई एउटाले भनिरहेछ डाक्टर साहबको सबै
विश्लेषण त राम्रो लाग्छ तर त्यत्रो पढे लेखेको व्यक्ति भएर पनि किन विज्ञानको मात्रै कुरा गर्नुहुन्छ किन धर्मको कुरा गर्नुहुन्न भन्ने टिप्पणी रहेछ म धर्मलाई मान्दिन भन्ने कुरा होइन नि तर म धर्म र धार्मिकता र धर्मान्धतामा भेद छुट्याउन सक्ने ल्याकत भएको मान्छे हुँ उहाँहरू धर्मान्धताको बाटो हुनुहुन्छ म धार्मिकताको बाटोमा छु धर्मान्धताले अन्य धर्मलाई समाप्त पार्नुपर्छ भन्ने सिकाउँछ असहिष्णु भाव हुन्छ कट्टरपन्थी कट्टरता अन्धता देखाउँछ जस्तो त्यो मस्कोमा देखियो नि एक 150 मान्छेलाई मारिएको त्यही नाममा मारिएको छ नि त एकदम ठिक हो म भन्न सक्छु र त म कहिले पनि भन्न सक्दिनँ त्यो भन्ने बित्तिकै मलाई रसियन दलाल भनिदिन्छन् फेरि यहाँ यस्तो छ नि त यहाँ तपाईँ विश्वभरिकै दलाल भइसक्नु नाट्नु भयो होइन डाक्टर साहब अब भुटानको भनेर सुनेको छ होइन नत्र अन्त सबैको भइसकेको सुन्छु म होइन भन्नेलाई कसैले छेक्न सक्दैन डाक्टर साहब आफ्ना कुराहरू राखिराख्नु भएको छ तर ठ्याक्कै एमालेका भूमिका अझै अलिकति प्रश्न पारिदिनु डाक्टर साहब किन मैले किन यो संवेदनशीलतापूर्वक यो अवस्था लगाएको छु भने मैले तपाईँसँग यो क्वेसन गर्दै गर्दा हिजोको नेकपा सम्झिरहेको छु क्या झलझले प्रचण्ड र ओलीले बनाएको नेकपा सम्झिरहेको छु त्यस कारणले अहिले आएर एमालेको एमाले अपनाउनु पर्ने या एमाले बुझ्नुपर्ने या एमाले देख्नुपर्ने दूरदृष्टि संवेदनशीलता के हो भन्ने कुरामा मैले डाक्टर साहबलाई अलिकति जोड्न चाहेको छु किनभने प्रचण्ड त बाँचन्जेल उथलपुथल हुन्छ भनिसक्नुभयो उहाँ डाइनामिक पनि हुनुहुन्छ तपाईँले पल्टुराम उपाधि दिनुभएकै छ तर यस्तो अवस्थामा एमाले चाहिँ अब कसरी सोच्नुपर्छ र एमाले जे गर्दैछ त्यहाँ एमाले छुट पाउने स्थिति रहन्छ कि रहँदैन आगामी कोण दिनमा भन्ने कोणबाट मैले डाक्टर साहबलाई सोधेको होइन एमाले त जस्तो अहिले जे भइराखेको छ त्यो काङ्ग्रेसको कारणले भनिसकेको छु मैले अब जे उपलब्ध प्राप्तिहरू छन् त्यसलाई चाहिँ पारदर्शीपूर्ण तरिकाले व्यवस्थापन गर्न सक्दा एमाले जवाफदेही हुनुपर्ने केही पनि खण्ड हुँदैन यहाँ तर उसले चाहिँ आधारहरू यो आधारमा हामीले यो गरेको छ हामी यो गर्दैछौँ जस्तो प्रदेश प्रमुखहरूको चाहिँ हत्तनपत्त पुनर्नियुक्ति भयो त्यो हतारो हो नि त त्यो चाइना भ्रमण हतारो छ नि त र जति पनि जस्तो महरालाई समाते हतारो छ नि त छोडे झन् हतारो छ नि त दुर्गा प्रसादलाई लखटिराखेका छन् गलत छन् त अहिलेका हल्ला पनि अत्यास लाग्दैछन् गृहमन्त्रीको अभिव्यक्ति पनि चान्चो नै छैन यो सब त गलत छन् त एकदम हतार र रफ्तारमा हो सङ्कटहरू देखा कुदिराखेका छन् भन्ने नै देखिन्छ त्यस कारणले म यहीँबाट भन्छु दुर्गा प्रसादको गिरफ्तारी गर्ने होइन गिरफ्तारी गर्ने त हिजै गर्नु पर्थ्यो नि जुन बेला चाहिँ नेताहरूलाई चाहिँ काटेर भड्डुमा भनेको थिए के भनेको अरे भन्नु पर्दैन त्यही बेला भनेनन् अब अहिले सम्झी सम्झी बाडुली कहाँ त्यस्तो हुन्छ मलाई मार्न खोजेका थिए कहिले हो को नि भन्दैछन् अरे केपी ओली भन्ने म सुन्छु त्यो कुरा अहिले कहाँ भनेर हुन्छ हुँदैन त्यस्तो जतिखेर उसिन्ने पोल्ने कुरा आयो त्यस बेलै सोचेको भए एउटा कुरा हुन्थ्यो हुन्थ्यो त्यस कारणले अब यो परिस्थिति नि डाक्टर साहब ठ्याक्कै कता जाने देख्नुहुन्छ होइन यो परिस्थिति त उनीहरूले कसरी ट्याकल गर्छन् जस्तो अब अहिले आज एउटा कार्टुन देखेँ मैले कता हिँडेको हो बाख्रा बाजे भन्दो रहेछ एउटा सहकारीको पैसा उठाउन हो भन्दो रहेछ अर्को त्यो कार्टुन हो तर गजब अचम्म छैन त्यो अब कार्टुनिस्टले एकदम काम पुर्याएरै दिएको छ यहाँ आयो क्या विषय अब उही म भन्थेँ नि यता हेरौँ अक्कर तारे भिर उता हेरौँ गोही आँ गरेर बसेको छ नेपाली जनता यता गर्दा तारे भिरमा पर्छ उता गऱ्यो गोहीको मुखमा खनिन्छ अब यसका बिचबाट भन्नुबाट काम चलाउनु पऱ्यो काम निकाल्नु पऱ्यो र नेतृत्वको खुबी भनेको यी नै हो हेर्ने कसरी उसले यो सबलाई चाहिँ व्यवस्थापन गर्छ भनेपछि नेपालको राजनीतिमा नेतृत्वको खुबी हेर्ने समय आयो होइन बास ऊभन्दा किन उसैको कारणले यो भएको छ निम्त्याएको अरूले त यो होइन तर भोग्नु सबैले पर्ने भयो र समस्या भयो त्यसो भने हामी पनि अगाडि आउनु पऱ्यो हामीले वैधता दिएका छौँ नि त हामीले चाहिँ छासमिसे बहुमतहीन एउटा प्रतिनिधिमाथि पठाएका छौँ हाम्रो पनि त यसमा सम्बन्ध त वैधता छ नि त यसमा यही गर चलफेल गर अनि समीकरण ध्रुवीकरण गर भन्ने आदेश दिएका छौँ नि त हामीले यसमा हाम्रो पनि अझ ठेट नेपाली भाषामा राइफाडो गर गर भन्ने हामीले नि जनादेश त्यस्तो छ
sinema hanya tiket tamili ni kardi go nta. Mana sih itu tiket kardi bidar ga jeje dekhin cerita. Ada yang nomor 3 jam. Aba 5 tahun itu Nepal jenda lalu nih. Tapi sekarang mau liyo niat iyo mana sih jail nomor 3. Kepni upaya sih. Songsongnya mada tapin san nita. Nita mati gak sih. Itu nita kok mandi bisa nih nanti itu. Am nirwasan lo. Atau sih mau liyo mana sih upah nirwasan. Goran teh udah imat saat itu. Pesan badi lah, mir itu mukhi fokus pesan badi masa. Aku pesan badi ekstodi. Ro, apno kieu teh, dekai deh. Upaya itu samai mana? Nih negar nih, ani anupaya itu samai mana? Bapak negar sama dana masa. Tesu ini upaya itu samai mana? Atas ibu kanu baru. Hos, dar sab, sabai kah khubi aru ko, awasekta mausus. Wahai ko peribesu, bani dar sab bunis kerseruah. Pesan badi, janata, neta, sabai le khubi. आफ्नो ठाउँमा कसरी प्रदर्शन गर्ने हो त्यसमा सोचौ भन्ने डार साहबको अपील पनि रह्यो यो महत्त्वपूर्ण समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद